हो। समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसपूर्ण कार्यक्रम आजको बैठक। नमस्कार, छलफलमूलक कार्यक्रम आजको बैठकमा म दिपेन्द्र तपाईलाई स्वागत गर्दछु। समसामयिक विषयवस्तुहरूमाथि छलफल चलाउने क्रममा आज हामी एउटा पोलिटिकल एनालाइसिस गर्दैछौं। खास गरिकन मुलुक अब कतातिर जान्छ? संसदले संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेपछि हामी गणतन्त्र मुलुकको गणतान्त्रिक जनता भएका छौं। तर के हामी त्यो जनता साक्षी भएको अनुभूति गरिरहेका छौं त? र यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ संविधान सभाको चुनाव पछिको पहिलो बैठकले यसलाई कार्यान्वयन गर्ने भनिएको छ। त्यसका लागि यो मुलुकमा संविधान सभाको चुनाव हुनु पर्यो। तपाईलाई लाग्छ संविधान सभाको चुनाव हुन देला वा हुन्छ कि हुँदैन? यी बग्रेलती आशंकाहरू अहिले पनि रहेका छन्। देश अस्तव्यस्त छ, अराजकता छ, मधेस उत्तिकै रूपमा अहिले पनि समस्याको रूपमा रहेको छ। पेट्रोलको मूल्य वृद्धि भएको छ र यसले गर्दा भाडा वृद्धि पनि भइरहेको बेलामा, देश दुखिरहेको बेलामा हामी मुलुकका 75वटै जिल्ला मात्रै होइन, सदरमुकाम मात्रै होइन, गाउँ गाउँ समेत घुमेर 37 वर्षदेखि पत्रकारिता गरिरहनुभएका एक अग्रज पत्रकार किशोर नेपालजीसँग मुलुकको आज राजनीतिक विश्लेषणको अपरेशन गर्न चाहन्छु। नेपालजी नमस्ते। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद दिपेन्द्र भाइ। यो संसदले गणतन्त्र घोषणा गरेको मुलुकको गणतान्त्रिक जनता है किशोर भाइ पनि? मैले त्यही भन्नुपर्छ, म त्यो भन्छु पनि। तर यो संसद मैले चुनेको संसद हो कि होइन, मेरो मनमा एउटा ठूलो प्रश्न छ। संसद मात्रै छ, संसदको स्ट्रक्चर मात्रै छ र यो संसदले अहिलेसम्म जनताको अनुमोदन चाहिँ पाएको छैन। त्यही त, अब यो कस्तो खालको गणतन्त्र हो त? त्यसो भए अहिले हामी जुन गणतन्त्रमा छौं, अब हामीले 7 दलका नेताहरूको विवेकपूर्ण नेतृत्वलाई भरोसा गर्यौं र देशको राजनीतिक व्यवस्थापन गर्नुहोस् भनेर उहाँहरूलाई जिम्मा दियौं। अनि उहाँहरूले राजनीतिक व्यवस्थापनको क्रममा मुलुकलाई यहाँसम्म ल्याएर पुर्याउनु भयो, खास गरेर वैशाख आन्दोलन पछिको समयमा। यसका केही सकारात्मक पक्षहरू छन्, जस्तो मुलुकमा शान्ति प्रक्रिया अगाडि बढेको छ, धेरै अगाडि। र हामीले एकहोरो हेर्न हुँदैन, हामीले विगतलाई पनि बिर्सिनु हुँदैन। विगत 10-12 वर्षको हिंसात्मक आन्दोलनले देशलाई जसरी जर्जर बनाएको थियो, मानिसहरूलाई जसरी भयग्रस्त बनाएको थियो र मानिसको मानसिकतामा जस प्रकारको एउटा कमजोर आवृत्ति थपेको थियो, त्यो बिस्तारै घट्दै गयो र समाज भयमुक्त हुन थाल्यो। त्यो एउटा पक्ष छ, एउटा पाटो छ। अब अहिले संसदबाट गणतन्त्रको जुन घोषणा भयो, त्यो राजनीतिक व्यवस्थापनको अर्को पाटो हो। अब यसलाई पनि चिरफार गरेर हेर्दा 7 दलहरू राजासँग डराएका कि 7 दललाई गणतन्त्र ल्याउन हतार भएको हो, त्यो चाहिँ नि हामी भन्न सक्दैनौँ। त्यही त, यो के त अब 7 दलले नेपाली जनतालाई दिएको थोपरेको गणतन्त्र हो कि के हो भन्न मिल्छ? वा जनताले दबाब दिएर बाध्य भएको गणतन्त्र? गणतन्त्र हाम्रो अभिष्ट हो, नेपाली जनताको अभिष्ट हो र गणतन्त्रको नारा नेपाल कम्युनिस्ट पार्टी माओवादीले विगत 15 वर्षदेखि लगाउँदै आएको नारा हो र उसले राजनीतिक रूपमा एउटा विजय के हासिल गरेको छ भने देशका सबै राजनीतिक दलहरूलाई आफ्नो कार्यसूची अन्तर्गत लिएर आएको छ र अन्तरिम संविधानमा संघीय गणतान्त्रिक देशको परिकल्पना गरेर त्यसलाई संसदले पारित गरेको छ। अब यसलाई थोपरेको त म भन्दिनँ, हेर्नुहोस्, त्यो अलिक कडा शब्द भयो। मैले चाहिँ के चाहन्थेँ भने गणतन्त्र जितेर आओस्, जनताको प्रचण्ड मतले जितेर एकदम सिन्दुरे जात्रा गरेर, अबिर जात्रा गरेर तपाईँको चाहिँ नि आओस् गणतन्त्र र त्यसमा सबै जोडियुन् भन्ने चाहन्थे। जनताले यो मैले ल्याएको गणतन्त्र भन्ने त्यो किसिमको मौका पाओस्, गर्व गरोस् चाहन्थे। तर भएन, तर त्यो भएन। अब गणतन्त्र आइसकेपछि हामीले अनुमोदन गर्न पाउने भयौं, संविधान सभाको चुनाव मार्फत हामी अनुमोदन गर्न पाउने भयौं भनेर बसेका छौं। त्यो पाउँछौं कि पाउँदैनौं त्यसको पनि अहिलेसम्म कुनै ग्यारेन्टी देखिएको छैन, सुनिश्चितता त छैन नि। किनभने 23 बुँदे सहमति राजनीतिक दलहरूको बीचमा भएको छ,
त्यो सहमति कार्यान्वयन हुन्छ कि हुँदैन, त्यो सहमति पूरा हुन्छ कि हुँदैन। अब त्यहाँ गएर संविधान सभाको प्रश्न अड्किएको छ। यो बीचमा त्यसबारेमा पनि हामी कुरा गर्छौँ, तर यही एउटा गाँठो फुकाइदिनुहोस् न, अलिकति गुदी कुरा यदि किशोर दाइलाई थाहा छ भने हामी पश्चिमाञ्चल भरिका जनतालाई सुनाउन चाहन्छौँ। यो गणतन्त्र यो बेलामा कसरी आयो, के कारणले गर्दाखेरि 7 दल एकचोटि यो बेलामा गणतन्त्र घोषणा गर्नै पर्छ भन्ने त्यो बाध्यता वा आवश्यकताको सिद्धान्तमा पुग्यो? हेर्नुहोस्, अब यो गणतन्त्र कसरी आयो भनेर हामीले व्याख्या गरिराख्नु पर्दैन। मैले तपाईँलाई अघि पनि भने कि 7 राजनीतिक दल, अहिलेका 6 राजनीतिक दल भन्नुहोस्, ले जतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग सम्झौता र सहमतिका बाटोमा प्रवेश गरे, त्यो बेलादेखि नै माओवादीहरूले आफ्नो कार्यसूची माथि विजय हासिल गर्दै ल्याएका छन्। आफ्नो कार्यसूचीलाई उनीहरूले सबैभन्दा अग्रपंक्तिमा राख्न सफलता प्राप्त गरेका छन्। त्यही क्रममा यो उनीहरूको लागि अर्को एउटा सफलता हो कि 7 राजनीतिक दलले होइन संविधान सभाको पहिलो बैठकबाट हामी गणतन्त्र लिएर आउँ भनिराखेका थिए। तर माओवादीले के भन्यो भने हामी संविधान सभाको पहिलो बैठकसम्म नपर्ख्यौं, गणतन्त्र ल्याइहालौं, अनि पहिलो बैठकले त्यसलाई कार्यान्वयन गरौँला भनेर भन्यो। अब यसलाई तपाईँ चाहिँ नि घोडाको बग्गीको अगाडि घोडा बाँध्या भन्नुहुन्छ कि बग्गीको पछाडि घोडा बाँध्या भन्नुहुन्छ, त्यो मैले तपाईँको जिम्मामा छोडिदिएको छु। त्यही त यो अब अहिले सरसर्ती हेर्दाखेरि नि गणतन्त्र घोषणा भयो, मुलुकमा जनताले गणतन्त्रवादी जनता हो नि त, गणतन्त्रमय भएको छ भन्छ, जनता गणतन्त्र चाहन्छन्, संविधान सभाबाट नयाँ नेपाल चाहन्छ। होइन, आइतबार 11 बजे गणतन्त्र आयो राति, होइन, सोमबार 2 बजेसम्म जनतालाई धेरै अत्तोपत्तै थिएन। हेर्नुहोस्, त्यही त मैले यहाँ भन्न खोजेको कुरा, यो त कम्तीमा हर्षोल्लास हुनु पर्थ्यो, विजय उत्सव निस्किनु पर्थ्यो, दीपावली गर्नु पर्थ्यो नि जनताले, होइन? त्यो दीपावली गर्ने मौका नेताहरूले दिएनन्। सायद दियोको उज्यालोमा राजनीतिक व्यवस्थापनका अन्ध्यारा पक्षहरू देखिन्छ भनेर होला, त्यही कारण हुन सक्छ। त्यो हुन सक्छ। देखियो भने के हुन्थ्यो? अँध्यारे पक्षहरू त देखिनु हुँदैन नि, कालो पक्ष त देखिनु हुँदैन नि। होइन, त्यही अँध्यारो पक्षलाई ढाकछोप गर्नको लागि गणतन्त्र आएको हो कि वा गणतन्त्र छ भनेर सैद्धान्तिक कागजी पेपरी टाइगर भन्छ नि, कागजी बातको रूपमा आएको? व्यवहारिक रूपमा हेर्दाखेरि के छ भनेदेखि नजितिकन यसरी ल्याएको गणतन्त्रले तपाईँको एउटा सार्वकालिक, सार्वभौमिक र विश्वव्यापी मान्यता पाउन सक्दैन भन्ने कता कता डर पनि नेताहरूलाई नभएको होइन, होइन? अब उनीहरूको आफ्नो अभिमानको लागि, एउटा आत्मतुष्टिको लागि गणतन्त्र नलेखी पनि नहुने कुरा भएको थियो। र त्यसै हुनाले उनीहरूलाई के छ भने उनीहरूले जनताको, यो पनि भन्न सकिन्छ कि उनीहरूले जनताको शक्तिमाथि विश्वास गरेनन्। सबै नेपाली जनता लोकतान्त्रिक गणतन्त्रमा समाहित हुन्छन् भन्ने कुरामा उनीहरूको भरोसा भएन नेताहरूको, अथवा नेताहरूले त्यो हिसाबले जनतालाई परिचालित गर्न सक्ने आफ्नो क्षमतामाथि प्रश्न चिन्ह लगाए। त्यसरी भनौँ, त्यसरी भन्दा सजिलो होला। जनताप्रति भरोसा टुटेकै हो 7 दलको? भरोसा टुटेको भन्दा पनि जनतामा जान सक्ने पर्याप्त र राम्रा कारणहरू, सुकारणहरू नभएर होला। भनेपछि यसलाई चाहिँ एउटा हामीले गणतन्त्र दियौँ नि त, ल्यायौँ नि त भनेर जनतामा जान सक्ने एउटा माध्यमको खोजी गर्नको लागि हुन सक्छ एउटा कारण। तपाईँले हेर्नुहोस् न, आन्दोलन पछिको विगतको 18-20 महिनाको समयलाई तपाईँले हेर्नुभयो भने यो मुलुक निरन्तरको चाहिँ क्याओसमा, अराजकतामा डुबेको देख्नुहुन्छ। तपाईँको ल इन्फोर्सिङ अथोरिटी भन्ने कतै पनि छैन। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ व्यक्तिगत कारणले मान्छेले राजमार्ग बन्द गर्छ र क्षतिपूर्ति नपाएसम्म चाहिँ तपाईँको राजमार्ग खुल्दैन, त्यहाँ कुनै सरकार उपस्थित हुँदैन। हेर्नुहोस्, मुलुकमा मूल्य वृद्धि भएको छ कि, पानी आएको छ कि छैन, लोड सेडिङ कति घण्टा भइराखेको छ, यातायात व्यवस्था सुचारू भएको छ कि छैन, गाउँका जनताले सिटामोलको ट्याब्लेट खान पाएको छ कि छैन, यी सबै कुराहरूमा ध्यान दिने, विवेकपूर्ण ढङ्गले त्यसलाई हेर्ने कुनै प्रक्रिया हामीले सुरु गर्न सकेका छैनौँ। हामी नयाँ नेपाल भनेर नारा पिलाइरहेका छौँ, भाषणमै मात्रै त्यो सीमित भयो। त्यो नयाँ नेपाल कस्तो हुन्छ, त्यो नयाँ नेपालको लक्ष्य के हो, हामी कहाँ पुग्ने हो, तपाईँ सोध्नुहोस्, कुनै नेताले त्यसको स्पष्ट जवाब दिँदैनन्। एउटा चित्रसम्म पनि खिच्न योग्यता राख्दैनन् हाम्रा नेताहरू कि यस्तो हुन्छ नेपाल भनेर। कमसेकम 16 सालमा बिपी कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि उहाँले यस्तो नेपाल बनाउँछु भन्नुभएको थियो। 16 सालको तत्कालीन समय सन्दर्भलाई लिएर एउटा
किसानको खेतमा अन्न फलोस्, भैँसी पालियोस्, दूध खान पाइयोस्, छोराछोरीलाई राम्रोसित स्कुल पठाउन पाइयोस्। पछि यही पोखरा शहरमा आएर मैले बीपी कोइरालाको यो भिजनमा तपाईँ के थप्न चाहनुहुन्छ भनेर प्रचण्डजीसँग सोधेको थिएँ उहाँसँग इन्टरभ्यू गर्दाखेरि, र उहाँले म बीपीको त्यो भिजनमा एउटा टेलिफोन र एउटा कम्प्युटर थप्न चाहन्छु भनेर भन्नुभएको थियो। तर त्यो कम्प्युटर थपिन्छ कि थपिँदैन मलाई थाहा छैन, किनभने टेलिफोनको त तपाईँलाई थाहा छ नेटवर्क नै हराइसकेको छ। अच्छा, तपाईँ एफएम ब्यान्डको 93.4 मेगाहर्जमा यो छलफलमूलक कार्यक्रम आजको बैठक सुन्दै हुनुहुन्छ। हामीसँग अग्रज पत्रकार किशोर नेपाल हुनुहुन्छ। गणतन्त्र त मुलुकमा आएको छ, यो साँच्चैको गणतन्त्र हो कि ख्यालको गणतन्त्र हो त? यसले यो ख्यालको कम्तीमा एउटा सिद्धान्त त कागजको पानामा वा नेपालको अन्तरिम संविधानमा लेखिएको यो गणतन्त्रले हामीलाई साँच्चैको गणतन्त्रसम्म, जनताले चाहेको गणतन्त्रसम्म पुर्याउन सक्छ कि सक्दैन? किशोर नेपाल के भन्नुहुन्छ? हेर्नुहोस्, अब यो साँच्चैको गणतन्त्र हो, तर के छ भने तपाईँको कतिपय केसहरूमा बच्चा जन्मिँदाखेरि तपाईँको जन्मिँदाखेरि नै चाहिँ माल न्युट्रिसनले तपाईँ पीडित भएर जन्मिएको हुन्छ। त्यसै हुनाले कुपोषणले चाहिँ ग्रस्त भएको हुन्छ। आमाले राम्रो खान नपाएको हुनाले अथवा परिवारले राम्रोसित चाहिँ त्यो गर्भवती महिलाको स्याहार गर्न नसकेको हुनाले एउटा किसिमको प्रभाव शिशुको स्वास्थ्यमा पर्छ। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसै यो गणतन्त्र आयो, यो साँच्चीकै गणतन्त्र हो। जनताले यसै स्पष्ट शब्दमा यसरी बुझ्ने किशोर दाइ, साँच्चैको गणतन्त्र जन्मेको छ। यो लिखुरे गणतन्त्र भयो के? लिखुरे हो, यो लिखुरे गणतन्त्र भयो। सानो तपाईँको चाहिँ चाहिने भन्दा कम चाहिने तौलको वजनको जुन शिशु जन्मिँदाखेरि एउटा प्राकृतिक रूपले चाहिँ तपाईँको चाहिँ हृष्टपुष्ट शिशु जन्मिनु पर्ने हो, त्यो चाहिँ नि भएन। अलि अन्डरवेट कम वजनको शिशु जन्मियो, प्रिम्याच्योर बर्थ भन्छ नि, प्रिम्याच्योर बर्थ। अब यसलाई कसरी चाहिँ तपाईँको जोगाउने, टिकाउने, के खुवाउने होइन? आमाको दुध आउँदैन, अब तपाईँले कहाँबाट चाहिँ तपाईँको राम्रो दुध, पोषक दुध खुवाउने हो, कसरी यसलाई जोगाउने हो, पोलियोको थोपा खुवाउन कहाँ लाने हो, यी कुराहरू छन्। अब यी कुराहरूको व्यवस्थापन राजनीतिक दलहरूले गर्न सक्छन् कि सक्दैनन्, अबको छैन कुरो त्यहाँनिर गएर जन्मने चाहिँ साँच्चै जन्मेको छ है, कम तौलकै भए पनि जन्मेको छ, लिखुरे नै सही जन्मेको छ होइन? यो जन्मेको गणतन्त्र नि राजधानीमा मात्रै छ कि देशभरि नै यो गणतन्त्र जन्मेको छ? देशभरि गणतन्त्र जन्मेको कुरै पुगेको छैन भने छैन। तपाईँलाई अघि भने नि देशभरि गणतन्त्र पुग्यो, किनभने हेर्नुहोस् न, सञ्चार माध्यमहरूको पनि बडो पहुँच छ भन्छन्, बडो बलियो भइसकेका छन् नेपालको सञ्चार माध्यमहरू भन्छन्। बिचरा सञ्चार माध्यमहरूले, कति लोकल सञ्चार माध्यमहरूले त काठमाडौँमै पनि 11 बजे राति गणतन्त्र जन्मेको थाहा नै पाएनन्, थाहै भएन। विदेशी बीबीसीले वेबसाइटमा सूचना हालेपछि र बीबीसीले नै चाहिँ तपाईँको एनाउन्स गरेपछि थाहा भयो कि मान्छे नेपालको गणतन्त्रको बारेमा विदेशीहरूले भनिदिनु पर्ने अवस्था भयो। यसरी आयो, यो विडम्बना होइन? 240 वर्षको तपाईँको चाहिँ नि बुढो रुख ढल्यो मकिएर, तर त्यसको कतै आवाज आएन त्यो ढलेको। त्यसका हाँगाबिगाहरूले तपाईँको कतै ढलेर असर गरेको पनि सुनिएन। त्यही त केही पनि भएन नि त। त्यसरी कसरी पत्याउने भन्ने जनताले तपाईँ भन्नुहोस् त ल। यो किन भयो भन्नु होला भने, यस्तो किन भयो भन्नु होला भने हामीले इस्युज र प्रायोरिटीहरूलाई, पोलिटिकल इस्युज र पोलिटिकल प्रायोरिटिजहरूलाई हामीले गुमाइसकेका छौँ। वास्तवमा के भयो भने यो 18 महिनाको अव्यवस्थाले गर्दाखेरि, अन्तरिम अव्यवस्था भनौँ ले गर्दाखेरि मानिसहरूले सरकारलाई, राजनीतिक दलहरूलाई पत्याउन छाड्नुपर्ने स्थिति आउन थाल्यो कि क्रेडिबिलिटी साह्रै इरोड गर्यो, साह्रै तल पर्यो। नेताहरूले चाहिँ पटक पटकमा 2-2 घण्टामा 3-3 घण्टामा आफ्नो बयान वक्तव्यहरू फेर्न थाले र जनतालाई चाहिँ टेकन फर ग्रान्टेड गरेर लिन थाले। उनीहरूलाई के मात चढ्यो भनेदेखि वैशाख आन्दोलनको बेला 10औं लाखको संख्यामा सडकमा ओर्लिने जनता हामीले आह्वान गरेपछि त जतिसुकै बेला पनि आउँछन् भन्ने एउटा चाहिँ उनीहरूको दिमागमा पर्यो। तर त्यस्तो हुँदैन पोलिटिक्समा। त्यो एउटा टेस्ट थियो वैशाख आन्दोलन। वैशाख आन्दोलन ठुलो टेस्ट थियो, जनताले आफूलाई ठुलो स्टेकमा राखेर चाहिँ आन्दोलनमा सहभागी भएको थियो। त्यो माओवादीको बन्दुक देखेर तर्सिएर सडकमा आएको जनता थिएन, त्यो 7 दलको
नेताहरूको चाहिँ अनुहार देखेर उनीहरूको अनुहारमा भएको चमक देखेर माया गर्न आएको जनता थिएन। त्यो आफूलाई सर्वाधिकार सम्पन्न सार्वभौम बनाउन सडकमा ओर्लेको जनता थियो। त्यसको कदर तपाईँले गर्नुभयो कि गर्नु भएन? अहिले यो संविधानमा गणतन्त्र सामेल गर्दाखेरि मुख्य प्रश्न सवाल हो। तर अब यो के भने बौद्धिक छलफलको मात्रै विषय भयो। त्यो क्रेडिबिलिटी चाहिँ तपाईँको गुम्यो भनेर म भन्छु। त्यो क्रेडिबिलिटी गुमेकोले यो चाहिँ समस्या आएको र नेताहरूले के बुझ्नुपर्छ भने हिजो वैशाख आन्दोलन हुँदाखेरि जुन भिड, जुन जनताको चाहिँ भेल भनौँ न, त्यसलाई भिड पनि नभनौँ, आएको थियो, सडकमा ओर्लेको थियो। अब त्यो भेल अर्कै कारणले ओर्लिन्छ, फेरि ओर्लिन्छ। उहाँहरूले अव्यवस्था गर्नुभयो, संविधान सभाको चुनाव गर्न सक्नु भएन र फेरि चाहिँ नि आफै काटामार गर्न थाल्नुभयो, आफ्नै चाहिँ नि पार्टीको वर्चस्वको पछाडि लाग्न थाल्नुभयो भनेदेखि तपाईँले संसारका इतिहासहरू हेर्नुहोस्, तपाईँले फिलिपिन्सलाई हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो मार्कोसको विरुद्ध पिपुल्स पावर कसरी उर्लेर आएको थियो। नेपालमा पनि त्यो इतिहास फेरि दोहोरिन्छ। भनेपछि जनआन्दोलन भाग 2 भन्यो, भाग 3 कन्फर्म हुन्छ यदि अव्यवस्था जारी रह्यो भने कन्फर्म हुन्छ, जनता उत्रन्छ। अब जनआन्दोलन भाग 3 त हुनै पर्छ। हेर्नुहोस्, त्यो रचनात्मक हुने कि ध्वंसात्मक हुने कुरा मात्रै सवाल यति मात्रै हो। 7 दलका नेताहरूले बुद्धि पुर्याउन सक्नुभयो भने यो रचनात्मक जनआन्दोलन हुन्छ र यसले साँच्चै नयाँ नेपालको निर्माण गर्छ। आन्दोलन त फेरि पनि हुन्छ, तर ध्वंसात्मक किसिमको आन्दोलन गर्नु पर्यो, नेताहरूको बुद्धि पुगेन र नेताहरूको विरुद्ध सम्पूर्ण प्रतिगामी शक्तिहरूको विरुद्ध फेरि जनता ओर्लिनु पर्यो भने तपाईँ भन्न सक्नुहुन्न के हुन्छ। भनेपछि अब गणतन्त्र घोषणा गरेर संविधान सभा नयाँ नेपाल बनाउँछु भनेर मात्रै पुग्दैन, जनआन्दोलन चाहिँ अपरिहार्य नै छ। तपाईँले जबसम्म राष्ट्रिय लक्ष्य निर्धारण गर्न सक्नुहुन्न, यो मुलुकलाई यहाँ पुर्याउने, यो रिसोर्सेसलाई यसरी प्रयोग गर्ने, हामी नेपाली जनता यहाँ पुग्ने भन्न सक्नुहुन्न, जबसम्म तपाईँले सुशासनद्वारा आफ्नो बार्गेनिङ पावर बढाउनुहुन्न, जलस्रोत जस्ता विषयहरूमा तपाईँको चाहिँ नि वार्ता गरेर त्यसलाई एउटा चाहिँ सकारात्मक फलदायी परिणाममा लिएर आउन सक्नुहुन्न र खालि चाहिँ नि जनताको भिडलाई चाहिँ नि कतार अथवा चाहिँ नि गल्फ कन्ट्रीतिर पठाएर त्यहाँबाट आएको 8-10 अरब रेभेन्यूको पैसाले, रेमिटेन्सको पैसाले समाज चलाउँछु भनेर सोच्नुहुन्छ र कुनै नयाँ कार्यक्रम दिनुहुन्न भने जनआन्दोलन हुन्छ कि हुँदैन? तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, साँच्चैको गणतन्त्र चाहिँ यो मुलुकमा आएको चाहिँ हो नि, होइन? जनताले नपत्याए गणतन्त्र त आएको हो, त्यो चाहिँ हो। अब यसलाई कसरी हुर्काउने भन्ने जिम्मा हामीले अब जनताको पनि हो। हामीले नै जिम्मा दियो भने त गणतन्त्र लिएर आउनुहोस्, राजनीतिक व्यवस्थापन गर्नुहोस्, संविधान सभा हामीले के भनेको थियौँ भने संविधान सभाको चुनाव गराउनुहोस् र गणतन्त्र ल्याउनुहोस् भनेका थियौँ। नेताहरू हुन्, उनीहरूले चाहिँ बसे पहिले गणतन्त्र लेखौँ त्यसपछि चुनाव गराउँ भने ठिकै छ। तर के भने यो लिखुरे गणतन्त्रलाई तपाईँ जोगाउनुहोस्, यसलाई हृष्टपुष्ट बनाउनुहोस्, यसलाई बलियो बनाउनुहोस्। गणतन्त्र जन्मेको छ, यो जनताले चाहेको कुरा हो, तर हामीले नपत्याउने गरी आएको छ। अब यसलाई जोगाउने, हुर्काउने, बढाउने, हृष्टपुष्ट बनाउने काम चाहिँ जनताको पनि, राजनीतिक दलको। यसका लागि अब त्यति बेला यो कार्यान्वयन हुन्छ जति बेला चैत्र मसान्तभित्रमा संविधान सभाको चुनाव हुन्छ, त्यही होइन? हुन्छ, त्यही त हुन्छ। त्यो भयो भने हुन्छ। तपाईँलाई के लाग्छ? म यहाँलाई के सोध्न चाहन्छु, पोखराको यो अन्नपूर्ण एफएमको स्टुडियोमा बसेर मसँग कुरा गर्दा तपाईँलाई के लागेको छ? यो आम जनताले पत्याएका छन् र संविधान सभाको चुनाव हुन्छ भनेर? मैले 2 पल्ट पत्याएँ। पत्याउनु भयो तपाईँ? पत्याएकै हो। जेठमा पनि हुन्छ र मङ्सिरमा पनि हुन्छ भनेर म 2 पल्ट पत्याएर म त्यो संविधान सभाको मेसेज लिएर म गाउँ गाउँमा पुगेँ। मैले आफ्नो टेलिभिजन कार्यक्रमबाट, मेरो रेडियो कार्यक्रमबाट र मेरो लेखहरूबाट, मेरो टिप्पणी स्तम्भहरूबाट सबबाट चाहिँ हुन्छ भनेरै जनतालाई भोट चुनावमय बनाउनु पर्छ र हुन्छ, यिनीहरूले भाग्ने उम्किने ठाउँ छैन भनेर भने। अब मलाई त्यत्रो चाहिँ तपाईँको कमिटमेन्टका साथ लागेको म जस्तो मान्छेलाई पनि अब चाहिँ के लाग्न थालेको छ भने तपाईँलाई सोध्न मन लागेको छ, चैत मसान्तभित्र संविधान सभाको चुनाव हुन्छ भाइ? यसले अनिश्चितता छ भन्ने कुरो देखाउँछ, किनकि नेताहरूले 23 बुँदे मार्फत हामी संविधान सभाको चुनाव चैत्र मसान्तभित्रमा गर्छौं भने पनि जनता पत्याउनेवाला छैनन्। किशोर दाई, जोसँग धेरै किसिमको पहुँच छ, राजनीतिक पहुँच छ, हरेक शीर्ष नेताहरूसँग जसले व्यक्तिगत रूपमा कुराकानी गर्नुहुन्छ र न्यूजहरू टाइमली अपडेट गर्नुहुन्छ, उहाँको पनि भरोसा नभएपछि यसका पक्कै पनि गतिला कारणहरू छन्। त्यो कारण जनतालाई हामी सुनाउँछौं यो ब्रेकपछि।
हैन, किन झोक्राएर बसेको? के भयो? हेर्नुस् न, 2-4 वर्ष बच्चा नपाउने भनेको त फेरि महिना नआएको छ। अब के गर्ने होला? त्यसको लागि चिन्तै लिनु पर्दैन। नेपालका धेरै ठाउँहरूमा गुणस्तरीय परिवार नियोजन तथा सुरक्षित गर्भपतन सेवा दिँदै आएको मेरी स्टोप सेन्टरमा सम्पर्क गरे भइहाल्यो नि। सुपथ मूल्यमा सुरक्षित तरिकाले गर्भपतन सेवाका साथै परिवार नियोजन सम्बन्धी सम्पूर्ण स्थायी वा अस्थायी सेवाका लागि मेरी स्टोप सेन्टर, नागढुङ्गा, पृथ्वी चोक, पोखरा। फोन 061 550 075, डुम्रे तनहुँ फोन 065 580 047। सन्तान करले होइन रहरले जन्माऊ। यो हाँसो यो खुसी रमाइलो झन्झन मिठा मिठा सम्झनाले सजिएको छ तन मन, अनेकौं रङले सजिएको जीवनमा कोनकाले छर्ने छ लाखौं उमङ्ग। कोनका टेलिभिजन, कोनका मोबाइल्स, कोनका होम एप्लायन्सेस, जसले हर पल सजाउने छ तपाईको जीवनलाई। कोनका हर पल तपाईको साथ। सम्पर्क पोखरा इम्पेक्स न्यू रोड, पोखरा। फोन नम्बर 524 537। केएन भिजन वाली, रसिदवा स्याङ्जा, पशुपति टिभी एन्ड भिडियो सेन्टर, जीपी गुरुङ एन्ड सन्स, डुम्रे। क्वालिटी मेक्स द डिफरेन्स। कोनका अन्नपूर्ण सोलर हिटर साह्रै राम्रो रहेछ। 15 वर्ष चलिसक्यो अझ उत्तिकै छ। बिना जुले अन्तर किन्दा पैसा गयो खेर। बुर्की लाउँदै माइत आइछन् दिदी जन्मिएर, दिदी जन्मिएर। अन्नपूर्ण सोलर चिन्नुहोस्, पैसा तिनी धोका छैन किन्नुहोस्। नेपालको हावापानी र मौसममा टिकेको, नेपाली हातले नेपालमै बनेको, सस्तो, मर्मतको लागि सजिलो। अन्नपूर्ण सोलर एन्ड मेटल इन्जिनियरिङ, न्यू रोड, पोखरा। फोन 533 463, मोबाइल 98 560 20 880। आज अहिले पनि दिउँसै सपना देख्ने, हातमा कौडी छैन, कसरी हुन्छ तपाईको सपना पूरा? सपनै नदेखि पूरा गर्न सकिँदैन क्या? तपाईको सपना साकार गर्ने तपाईले नै हो। तपाईका सुन्दर योजनाहरू व्यापार, उद्योग, घर जग्गा, सवारी साधन, पर्यटन, कृषि, शिक्षा लगायत व्यक्तिगत एवं सामाजिक क्षेत्रका हुन सक्छन्। त्यसमा साथ दिन पोखरा फाइनान्स सदा तत्पर छ। विगत 11 वर्षदेखि तपाईको सेवामा। पोखरा फाइनान्स लिमिटेड वित्तीय संस्था, गैरापाटन, पोखरा। फोन 524 942 र 531 145। हजुर सुन्नुहोस् न, रासायनिक मल र कीटनाशक औषधिको प्रयोग बिना अन्नपूर्ण संरक्षण क्षेत्रभित्र उत्पादित कृषि तथा प्रकृतिजन्य उत्पादनहरू खरिद गर्न बीपी मार्ग चिप्ले ढुङ्गामा रहेको नमुना गाउँले स्टोरमा सम्पर्क गरौँ न। हो, यहाँ कफी, अलैँची, मह, टिमुर, गलैचा, डाँडीपाखी, पुवाबाट बनेका सामानहरू पाइनुका साथै अन्नपूर्ण चिया उत्पादक सहकारी संस्था लिमिटेड वाङघलेल कास्कीबाट उत्पादित गुणस्तरीय बास्नादार अर्थोडक्स चिया पनि पाइन्छ। नमुना गाउँले स्टोर्स, बीपी मार्ग चिप्ले ढुङ्गा, पोखरा। फोन नम्बर 061 621 449 र मोबाइल नम्बर 98 460 63 399। मनसुली मनसुली हुलास मनसुली छलय स्वकानिका नकेलाउने झटझट स्वादिलो पोषिलो ससकर मनसुली चावल होयो असली हुलास मनसुली हुनेछ यसबाट पुरा मूल्य असुली। हुलास मनसुली चामल, सक्कले चामल, असली स्वाद। कञ्चन कम्प्युटर सेवा, थप सुविधा विस्तारका साथ। अझै परिष्कृत, विस्तारित अनि गुणस्तरीय सेवाका साथ कञ्चन कम्प्युटर सेवाको थप सेवा विस्तार अब पोखरा उपमहानगरपालिकाको ठिक पछाडि। सम्पर्क फोन नम्बर 551 426 तथा महेन्द्रपुल फोन नम्बर 541 038। गाउँ गाउँको बाटोमा ट्र्याक्टर गुडाउँदै, हो ट्र्याक्टर गुडाउँदै, किसान र गाउँलेको सामान पुर्याउँदै, हो सामान पुर्याउँदै। अब तपाईलाई पनि दङ्ग पार्नेछ इन्डोफार्म ट्र्याक्टरको विशेषताले। 30 देखि 65 हर्स पावर सम्मको ज्यादै बलियो पहाडी कच्ची सडकमा सजिलैसँग सामान ढुवानी गर्न अनि समतल भूभागमा खेत जोत्न सजिलैसँग झगडा पाठ पूजा पाउन सकिने इन्डोफार्म ट्र्याक्टर खरिद गर्नुभई ढुक्क हुनुहोस्। सम्पर्क टीआरके इन्टरनेशनल पोखरा औद्योगिक क्षेत्र गेट सँगै। फोन नम्बर 061 540 386 061 692 101। प्रसारण रोकेकोमा क्षमा प्रार्थी 2।
छु। एलजी टू गुड टू मच अफर। अब हरेक एलजी फुली अटोमेटिक वाशिङ मसिनको खरिदमा 5 केजी र एलजी सेमी अटोमेटिक वाशिङ मसिनको खरिदमा 3 केजी हेन्को स्टेन च्याम्पियन वाशिङ पाउडर र एलजी माइक्रोवेभको खरिदमा एउटा कुकिङ किट सित्तैमा। एलजी टू गुड टू मच अफर। एकै प्रचार सामग्रीपछि तपाईँलाई फेरि एकपटक कार्यक्रम आजको बैठकमा म दिपेन्द्र स्वागत गर्दछु। मसँग आज राजनैतिक विश्लेषणमा हुनुहुन्छ अग्रज पत्रकार किशोर नेपाल, जो विगत 37 वर्षदेखि नेपालको मूलधारको पत्रकारितामा हुनुहुन्छ र अहिले पनि देश देशभर घुम्दै सम्पादन र उहाँ रिपोर्टिङ गर्दै आउनु भएको छ। यहाँलाई फेरि स्वागत गर्दछु। धन्यवाद। ब्रेक अगाडि हामीले 23 बुँदे सहमति भएर यत्रो दबाव हुँदाखेरि पनि नि अझै संविधान सभा चैत मसान्तसम्ममा यिनीहरूले गर्छन् भन्ने भरोसै छैन भन्ने कुरा गर्दै थियौं। यहाँलाई किन भरोसा लाग्दैन? अब 23 बुँदे सहमतिमा ती बुदाहरूलाई तपाईँले विषयगत रूपमा हेर्नुभयो भने ती धेरै अगाडि समाधान भइसक्नुपर्ने बुदाहरू छ त्यहाँ। त्यो म त्यसलाई चाहिँ नि सरकारले पूरा गर्न नसकेको अथवा सरकारले बेमानी गरेको पनि भन्न तयार छैन। किनभने त्यसको लागि देशसँग पनि आर्थिक क्षमता हुनु पर्यो, राजनीतिक इच्छा शक्ति पनि हुनु पर्यो, आर्थिक क्षमता पनि हुनु पर्यो। अब सबैभन्दा ठुलो कुरो आर्थिक व्यवस्थापनको कुरो। राजनीतिक इच्छा शक्ति हुँदा पनि आर्थिक रूपमा सबल नभएरै नभएको हो तिनीहरू। त्यो पनि हो, त्यो पनि एउटा कारण हो। सरकारले कतिपय अवस्थामा कतिपय ठाउँमा अहिले कर्मचारीहरूलाई तलब पनि दिन नसक्ने किसिमको अवस्था सिर्जना भइरहेको छ र अब यो राहतकै कुरामा माओवादी पक्षले जुन शहीद परिवारलाई राहत दिने अथवा घाइतेहरूलाई विस्थापितहरूलाई जसलाई राहत दिने भनेको छ, यो राहत कहाँसम्म पुग्ने हो, कतिलाई दिने हो, यो राहतको लड्को कति माथिसम्म जाने हो। किनभने हामीले अतीतमा देखेका छौं कि राहत भनेपछि तपाईको मलाई पुलिसले कुट्या थियो, सिपाहीले हिर्काएको थियो, माओवादीले चिथोर्या थियो भन्ने यस्ता चाहिँ घटनाहरू कति आउने हुन्। यसलाई कसले छानबिन गर्ने? 2 महिनाको तपाईले जम्मा अवधि राख्नु भएको छ। त्यो राहतको लागि त्यो पैसा कसले दिने? हामीलाई हाम्रो रेभेन्यूको अवस्था तपाईँ हेर्नुहोस्। होइन अब विदेशीहरूसँग हारगुहार गरेर राहत माग्ने हो र त्यही राहत बाँड्ने हो भनेदेखि कुन विदेशी आफ्नो ट्याक्स पेयर मनीलाई चाहिँ तपाईँको सित्तैमा अर्कालाई खान दिन बाँडा भनेर दिन्छ भन्नु त्यो पनि छैन। त्यस कारणले तपाईँको यसका व्यवस्थापन राजनीतिक भन्दा पनि आर्थिक र सामाजिक व्यवस्थापन पक्षहरू तपाईँको के छ भने त्यसको लागि अलिकति टाइम लिनुपर्ने र त्यसो हतारमा हुन नसक्ने छ। भनेपछि 23 बुँदाको राजनीतिक इच्छा शक्ति चाहेर मात्रै पनि हुनेवाला छैन, त्यसैले पनि लम्बाइदिन्छ। एउटा कारण त्यो पनि हुन्छ। दोस्रो कुरो तपाईँले चाहिँ नि 18 महिना लगाएर जुन बिगार्नु भएको छ सिस्टमलाई झन् बिगार्नु भयो। संक्रमण कालमा तपाईँको सिस्टम झन् बिग्रियो। तपाईँको प्रहरी व्यवस्थापन बिग्रिएको छ, तपाईँको बजार व्यवस्थापन बिग्रिएको छ, तपाईँको चाहिँ नि पोलिटिकल चाहिँ नि बार्गेनिङहरू बढेर गएका छन्। तपाईँको म चाहिँ नि वाइसिएल, म विद्यार्थी संघ, म अखिल भनेर जनतालाई धम्क्याउने तर्साउने अथवा यस्ता किसिमका चाहिँ अराजक राजनीतिक घटनाहरू पनि बढेका छन्। ती सबै कुरालाई नसम्याइकन संविधान सभासम्म पुग्न सकिँदैन। हेर्नुहोस्, संविधान सभा निष्पक्ष हुनुपर्छ, जनताले निर्भयतापूर्वक आफ्नो मत बाकसमा हाल्न पाउनुपर्छ। मुख्य कुरा त्यो हो। नेताहरूमा के संशय छ भनेदेखि संविधान सभामा निर्भयतापूर्वक जनतालाई मत हाल्न दियो भने कतै अर्को पक्षमा मत हाल्लान् कि भन्ने डर छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ आशंकाहरू पनि त्यतिकै देखिन्छन् र यसलाई संस्थागत गर्नलाई तपाईँको गर्नुपर्ने आवश्यकता फेरि 7 दलका नेताहरूको पनि छ। अब तपाईँको दोस्रो दुई पल्टसम्म त विदेशी मित्रहरूले पनि सही दिए। अब तेस्रो पल्ट पनि के कारणले चुनाव हुन सकेन भन्ने विदेशीहरूलाई के कसरी मुख देखाउने? हामीले एउटा चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा पनि हामीलाई पर्यटन व्यवसायमा जानु छ, जलस्रोतमा विकास गर्नु छ, विदेशीहरूको सहयोग बिना हामी केही गर्न नसक्ने अवस्था छ। खालि चाहिँ भावनात्मक हिसाबले हाम्रो देश एकदम साधन स्रोत प्रचुर छ भनेर मात्रै त हुँदैन। आज चाहिँ तपाईँको चाहिँ नि हजारौं पुलिस पोस्टहरू, गाविस भवनहरू भत्काइएका छन्। हिजो यो हिंसात्मक आन्दोलनको क्रममा तिनीहरूलाई हामीले बनाउनसम्म सकेका छैनौँ। एउटा कोठा नभएर चाहिँ भत्केको घरमा बसेर गाविस सचिवहरू काम चलाइरहेका छन्। हामीले के कुराको व्यवस्थापन गर्न सकेका छैनौँ भनेदेखि त्यो व्यवस्थापन पक्षले पनि हामीलाई चाहिँ कमजोर बनाउन सक्छ। र भोलि संविधान सभाको चुनावको तपाईँको चाहिँ स्वरूप
बुथमा चाहिँ डन्डा लिएर बसेर ल बटाल भनेर भन्ने खालको भयो भने त्यसको पनि के निरर्थकता मात्र हुन्छ, औचित्य भएन। ठिक छ, अन्तर्राष्ट्रिय कम्युनिटीले चाहिँ नेपालमा स्वच्छ निष्पक्ष निर्वाचन भयो भनेर अफगानिस्तानको चुनावको जस्तो इन्डोर्स गर्देला, शान्ति प्रक्रियालाई अगाडि बढाउनु पनि त्यो जरुरी छ भनेर इन्डोर्स गर्देला। चुनावको नाटक चाहिँ होला औपचारिकताको लागि, नाटक पनि नभन्नु न भाइ, त्यो त्यति कडा शब्दहरू प्रयोग गर्न म अलिक डराउँछु अचेल। रेडियो भने बडा संवेदनशील माध्यम हो कि बिचरा जनतालाई चाहिँ हामीले जे सुनाइरहेका छौँ हाम्रा चाहिँ देशका दाजुभाइहरूलाई, उनीहरूलाई चाहिँ धेरै निराश पनि नबनाऊ। आशाको बिन्दुहरू चाहिँ छ, तर के भनेदेखि हामीले निरन्तर रूपले पोलिटिकल पार्टीका नेताहरूको तपाईँको चाहिँ नि खबरदारी मात्रै गरेर पुग्दैन, उनीहरूलाई क्रिटिसिजम गर्नुपर्छ, उनीहरूलाई हेर्नुपर्छ। आजसम्म तपाईँका राजनीतिक कार्यकर्ताहरूले मान्छेलाई घेरेर दुःख दिन्थे, अब मान्छेले पोलिटिकल लिडर्सहरूलाई हेर्नु पर्यो। जनताको रोल अहिले त्यो हुनुपर्छ, त्यो भएन भनेदेखि संविधान सभा सुनिश्चित छैन, सुनिश्चित हुन सक्दैन। एउटा यो हुन सक्छ कि सक्दैन, गणतन्त्र घोषणा गर्यो नि, राजा यो मुलुकमा छ, दरबारमै बस्छ, नारायण हिटीमै तल भत्ता खाइराखेको छ नि होइन, सम्पूर्ण उसले चाहिँ जति पनि इन्जोय गर्नुपर्ने कुराहरू अधिकार पावरदेखि बाहेक अरू त गइराखेको छ नि होइन किशोर दाइ? अहिले गणतन्त्र मुलुकमा राजा छ नि। अब हेर्नुहोस्, राजा त छ क्यारे, थाहा छैन मलाई, इन्जोय गरेको छ कि छैन मलाई थाहा छैन। हेर्नुहोस्, त्यत्रो चाहिँ तपाईँको 240 वर्षदेखि चाहिँ नि पावरमा तपाईँको एकाधिकारपूर्ण ढङ्गले चाहिँ एक्सर्साइज गरेर आइरहेका मान्छेलाई तपाईँको चाहिँ नि त्यो मसिनाको भुजा अथवा चाहिँ नि मिठो मिठो तरकारीले त के नै असर गर्ला र के नै इन्जोय गरे मानिएला र। तर के छ भने राजा भए पनि तपाईँको चाहिँ नेपाली राजतन्त्रले आफ्नो जुन अपरिहार्यताको चाहिँ नि पहिले दाबी गर्दै आएको थियो त्यो अपरिहार्यता गुमाइसकेको छ। वास्तवमा भन्ने हो भनेदेखि नेपालमा राजतन्त्रको अवसान राजा वीरेन्द्रको हत्याको दिनदेखि नै भइसकेको छ। त्यसलाई एउटा संस्थागत वैधता चाहिँ गुमाइसकेको छ र त्यसलाई एउटा औपचारिक रूपमा त्यसलाई विदाई गर्ने हो र सबैलाई चाहिँ नि तपाईँको चाहिँ नि उसको ठाउँ अनुसार सम्मानपूर्वक। जस्तै उसका आसेपासे एउटा शक्ति छ नि, माओवादीले पनि अध्यक्ष प्रचण्डले भन्नुभयो राष्ट्रवादी राजावादी शक्तिहरू एउटा कुरा। अब यो एउटा कुरो चाहिँ के आशंका वा संशय रहन सक्दैन भनेको, संविधान सभाको चुनाव पछि छिनोफानो गर्ने भनेको थियो भने संविधान सभा गराउँ, त्यहाँनिर मेरो सिट कति आउँछ भनेर उसले चुनावको लागि जोड दिन्छ। नेपालमा के हुन्छ भन्नुलाई भने कोही कसैसँग बस्दैन। हेर्नुहोस्, हिजोका चाहिँ नि तपाईँको आसेपासे राजाका आवरे बाउरेहरू 46 सालको जनआन्दोलनपछि एमाले र कांग्रेसमा घुसिया थिए। अब अहिले चाहिँ नि तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा प्रचण्ड चाहिँ कार्यसूचीहरूमाथिको अरू कुराहरूमा प्रचण्ड विजयपछि अब उनीहरूले बिस्तारै आफ्नो त्यतातिर बाटो बनाइसकेका छन्। त्यस हुनाले पावर नभएपछि यो देश चाहिँ नि बडो शक्ति केन्द्रित देश हो। शक्ति नभएपछि भक्ति भन्छन् नि हैन, शक्ति नभएसम्म चाहिँ तपाईँको कोही पनि चाहिँ कसैसँग टिकेर बस्दैन। र फ्याक्ट कुरा के हो भनेदेखि पावर सिफ्ट भइसकेको छ, हिजोको अवस्था अब छैन। अब केन्द्रबाट चाहिँ नि तपाईँको चाहिँ नि शक्तिको प्रयोग गर्छु अथवा उपयोग गर्छु र शक्तिको चाहिँ नि म शक्तिशाली भएर चलाउँछु भन्ने छैन। अब शक्तिको अवतरण भइसकेको छ, त्यो शक्ति जनताले एसर्ट गरिसकेको छ। संविधान सभाको चुनाव चैत्र मसान्तभित्रमा गर्ने भने अन्तरिम संविधानमा संशोधन गरिएको छ। तर संविधान सभाको चुनाव भयो भने राज संस्थाको उन्मूलन हुन्छ र कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयनको दिन गन्ती गरेर साइतलाई पर्खेर राज संस्था वा राजाका आसेपासेहरू किशोर दाइले भने जस्तै साँच्चै बस्छन् त? वा त्यही कारणले गर्दाखेरि संविधान सभाको चुनाव झन अनिश्चित र अझ त्यति सर्न सक्ने सम्भावना कतिको रहन्छ? हामी त्यसबारेमा पनि कुरा गर्छौं यो टाइम चेक पछि। टाइम चेक यति बेला बिहानको 8 बजेको छ। 93.4 लाली चाहिँ खुल्यो हर अंग, मनमा जाग्यो उमंग तरंग। पहिलो पटक सैफ्रन ग्लो को साथ सैंडल को निखार। नयाँ वाटिका सैफ्रन ग्लो सोप विथ सैंडल दिन्छ गजबको ग्लो। वाटिका सैफ्रन ग्लो सोप विथ सैंडल। उहाँलाई हेर्नुहोस्, घर बनाउँदै हुनुहुन्छ तर पनि कुनै टेन्सन छैन, किनकि उहाँ हिमाल स्टिलबाट पूर्णतया सन्तुष्ट हुनुहुन्छ। विश्वसनीयता, पारदर्शी मूल्य, तौलको ग्यारेन्टी,
खरिद गर्न सुविधा, अन्तर्राष्ट्रिय गुणस्तर साथै माझेको उपहार पनि। हिमाल स्टिलमा पाइन्छ अरूभन्दा बढी सन्तुष्टि। हिमालले सुरक्षित घर बनाउँछ। हाम्रो चाहना सबैको चाहना, गाउँ शहर जताततै बलियो घरको कामना। त्रिशक्ति सिमेन्टको आयो जमाना। सिमेन्ट त थरीथरीका छन्, तर छान्नुहोस् त्यो सिमेन्ट जसले दिन्छ तपाईलाई निश्चितता र दृढ विश्वास। विराट कम्प्रेसिभ स्ट्रेन्थ, चाँडो जम्ने, जङ निरोधक, तीनवटै सुपर शक्तिका साथ अत्याधुनिक प्रविधि, स्वचालित एवं कम्प्युटराइज मेसिनद्वारा नेपालमै उत्पादित कडा क्वालिटी परीक्षण गरिएको एक मात्र रियल ओपिसी 53 ग्रेड सिमेन्ट त्रिशक्ति सिमेन्ट प्रिमियम। नारायणी सिमेन्ट उद्योग प्राली 12 को उत्कृष्ट उत्पादन, असाधारण शक्ति, सुरक्षित भविष्य। त्रिशक्ति सिमेन्टको यो मेरो वाइवाई परिवार, एक आपसमा बाँडे बढ्छ है प्यार। बाबाको लागि बाइक पुरस्कार जित्नेछु, मम्मीको लागि वाइवाई हिराको हार, छोरीलाई हातमा मोबाइल फोन दिन्छु, छोरालाई पर्सनल कम्प्युटर। वाइवाई ह्याप्पी फ्यामिली हंगामामा पोखरा बुद्धचोक बस्ने भूमिका गुरुङले वाइवाई चौचौमा हिराको हार जित्नु भएकोमा हार्दिक बधाई। यो हाम्रो वाइवाई परिवार, एक आपसमा बाँडे बढ्छ है प्यार। हाम्रो आफ्नै पहिचान छ, सफल जीवन छ, स्वस्थ मुटु छ, अनि शान छ, स्वस्थ र जीवनको यो सुमधुर दिन सधैँ सुरक्षित राख्ने। कोसेली हेल्थ सनफ्लावर तेल, कोसेली हेल्थ सनफ्लावर तेल। कोसेली हेल्थ रिफाइन्ड सनफ्लावर तेल, शुद्धता नै मेरो जीवन। कोलेस्ट्रोल फ्री रिफाइन्ड सनफ्लावर ओइल। चिया ल्याउने भए सुन्नुहोस्, मिठी चिया ल्याउनु, अरू चिया ल्याउने भए घरमै नआउनुहोस्। सबैभन्दा प्यारी तिमी अनि मेची चिया, एकै कपमा धित मार्ने ल्याउँछु मेची चिया। मेची स्पेशल चिया, मेची स्पेशल। मेची स्पेशल चिया, more smiles per cup. Thrill has just begun, and everybody's having fun. What you do, run around from one place to another one. Ah, you wish the shopping never ends. UFO, place to be for you, me, and everyone. Ah, you wish the shopping never ends. The latest style, guaranteed quality at the price you can afford. UFO, the clothing store. Express your attitude. यिनीहरू सोध्छन् मम्मीलाई डाबर च्यवनप्रासको के जरुरत, ल त आज मम्मीको सट्टा घर चलाऊ। भन्न सजिलो गर्न गाह्रो रे, भन्न सजिलो गर्न गाह्रो रे, भन्न सजिलो गर्न। मम्मी यति काम गर्नुहुन्छ, कहिले सोचेकै थिइन। चिया मात्र चिया। अब त बुझ्यौ मम्मीलाई पनि किन डाबर च्यवनप्रासको जरुरी छ। डाबर च्यवनप्रास दिन्छ आन्तरिक शक्ति, काट्छ रोगहरूलाई टाढा, दिन्छ भरपूर स्टामिना। डाबर च्यवनप्रास जरुरी छ सबैलाई। रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज पोखराको छलफलमूलक प्रस्तुति आजको बैठकमा म दिपेन्द्र तपाईँलाई फेरि स्वागत गर्दछु। हामीसँग हुनुहुन्छ अग्रज पत्रकार किशोर नेपाल, राजनीतिक विश्लेषणको लागि। किशोर दाइ, अब यो संविधान सभाको चुनाव भयो भने यसले कार्यान्वयन गर्छ नि, होइन? गर्छ। त्यो भयो भने राजतन्त्र समूल रूपै नष्ट हुन्छ। होइन, अब तपाईँको संविधान सभाको चुनाव हुन्छ भन्नु पर्यो हामीले। अच्छा, त्यही त। त्यो भयो अब के भने हामी पनि तपाईँको अलिकति एलिट क्लासकै मान्छे हौँ, हामी असन्तुष्टिलाई अलि बढी नै व्यक्त पनि गर्छौँ र अब यो लास्ट चान्स हो भनेर यिनीहरूलाई विश्वास गर्नु पर्यो र हामीले पनि चाहिँ नि संविधान सभाको लागि एउटा वातावरण, चुनाव गर्ने वातावरण, मैले अघि तपाईँलाई भने नि राजनीतिक नेताहरूलाई, जिल्ला स्तरीय अथवा चाहिँ नि क्षेत्रीय स्तरका, केन्द्रीय स्तरका नेताहरूलाई तपाईँको चाहिँ घेरेर हुन्छ कि उनीहरूलाई चाहिँ एउटा बाध्यात्मक स्थितिमा लिएर आएर नेतालाई जनताले घेर दबाब दिए, आलोचना गरे भने हुन्छ, नभए यही नेतृत्वले स्ट्रङली चाहिँ पिपुल मुभमेन्ट चाहिँ नि अब फेरि स्ट्रङली संविधान सभाको पक्षमा देशलाई एकपल्ट डोर्याउनलाई अब त्यो वैशाख आन्दोलनकै जस्तो उत्साहका साथ चाहिँ अगाडि आउनुपर्छ र एउटा निष्पक्ष, निर्भीक र निर्भयतापूर्वक हामीले चुनाव सम्पन्न गराउनुपर्छ र त्यो चुनावमा धाँधलीको गुन्जायस हुन दिनु हुँदैन र फेयर एन्ड फ्री इलेक्सन गराइसकेपछि त्यसपछि त्यो गणतन्त्रले चाहिँ तपाईँको पोषक तत्त्वहरू पाउँछ।
नभए अन्यथा पाउँदैन नत्र पाउँदैन। यो गणतन्त्रले पोषक तत्व पाइसकेपछि त अब राजतन्त्र सिद्धिहाल्यो। तर त्यो पोषक तत्व पाउने बेलासम्ममा नि अब आफ्नो दिनगन्ती नि अवसानको दिनगन्ती बसेर ठिक छ चुनाव गर भनेर अहिले भएको राज संस्थाले त्यसरी छुट दिन्छ निर्वाचन। र अब अहिलेसम्म त तपाईँको 19 महिना 20 महिना त अब आफ्नो अवसानको दिनगन्ती गरेरै बसेको हो राजतन्त्र। कुनै उसको लागि तपाईँको केही गरेन सुखद ठाउँ त केही पनि मैले देखिनँ। तर पहिले माओवादीले भयो नि यो चाहिँ चुनाव हुन नदिनको लागि राजाले नै होइन राज संस्थाले नै चाहिँ बाधकको तत्त्वको काम गर्यो। तपाईँ चाहिँ त्यति लामो समयदेखि कुर्सीमा हुनुहुन्छ, तपाईँलाई त्यो कुर्सीबाट निकाल्नलाई अथवा उ गर्न त अप्ठ्यारो हुन्छ नि। तर के छ भन्नु होला भने समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको कारणले गर्दाखेरि र चाहिँ नि दरबारका आफ्नै चाहिँ नि गल्तीहरूले गर्दाखेरि दरबारको क्रेडिबिलिटी त मैले भने नि दरबार हत्याकाण्डपछि नै इरोड गरेर आएका थियो। तपाईँलाई चाहिँ नि के भनेदेखि वर्तमान राजालाई वास्तवमा भन्ने हो भने धेरै परम्परावादी शक्तिहरूले पनि देशभित्रका परम्परावादी तत्त्वहरू जुन छन् कन्जर्भेटिभ एलिमेन्ट उनीहरूले पनि तपाईँको मान्यता दिएका होइनन् कि मनले मान्यता दिएको होइनन्। वीरेन्द्रको वंशनाशले राज संस्थाप्रति मान्छेमा वितृष्णा जगायो कि त्यो वितृष्णाको जगमा चाहिँ नि ज्ञानेन्द्रले चाहिँ नि आफ्नो अधिकारहरू खेल्न खोजे, उनी असफल भए। त्यसै हुनाले चाहिँ तपाईँको के छ भन्नु होला भनेदेखि अब त्यो चाहिँ नि तपाईँको मेरो विचारमा चाहिँ नि अब त्यो गइसकेको कुरा त्यसमा मैले त्यति सम्भावना देखेँ। अन्तर्राष्ट्रिय जगतले सबैले यसलाई सहज रूपमा स्वीकारला गरिहाल्छ नि। अन्तर्राष्ट्रिय जगतलाई त के छ भन्नु नेपालीहरूले मिलेर राजा राख्छन् कि राजा फाल्छन् भन्ने कुरासँग उनीहरू मिलेर के गर्छन् भन्ने कुरासँग मात्रै कुरा हो होइन। अन्तर्राष्ट्रिय समाजले चाहिँ नि नेपालमा राजा भए पनि उनीलाई फरक पर्दैन, राजा नभए पनि फरक पर्दैन। उनीहरूको लागि के भने नेपाली जनता, नेपाल देश, नेपालको राष्ट्रियता डिभिजन हुनु हुँदैन। हामीलाई माया गर्ने देशहरूले त्यसो भन्छन्। विभाजनकारीहरू त जता पनि हुन्छन्। भाजपाको विरोध आइराखेको छ नि, संस्थागत रूपमा विरोध गरेको छ। भाजपा त मुलुक होइन नि, भाजपा त एउटा तर उसले होइन भारतीय सरकारलाई दबाब दिएको छ नि, सर्वदलीय बैठक उसले त तपाईँको चाहिँ नि एउटै मात्रै कुरा गरेको छ। त्यो के भनेदेखि माओवादीको हात माथि पर्यो भनेको छ। त्यो आडवाणीजीले अहिले बुझ्नुभएछ माओवादीको हात माथि पर्या त चाहिँ तपाईँको सुरुदेखि नै हो, आन्दोलनकै बेलादेखि हो। अहिलेसम्म उनीहरूले आफ्नो हात माथि राखेकै छन्। तपाईँ यसलाई चाहिँ नि कतिलाई यो सुखद कुरा होला, कतिको लागि यो दुःखद कुरा होला। हामी जस्तो मान्छेलाई हात देखिहाल्यो नि, तपाईँले देख्दै आउनु भएको छ। उनीहरूले कुन चाहिँ कुराबाट चाहिँ नि तपाईँको पछाडि हट्नु परेको छ ल भन्नुहोस् मलाई। माथि परेको शक्तिले राष्ट्रवादी राजावादीहरूको गुहार माग्नुपर्ने आवश्यकता के पर्यो त? होइन, उनले चाहिँ नि अब त्यो हेर्नुहोस् यो प्रचण्डको त्यो वक्तव्यलाई पनि धेरै राजनीतिकरण गरियो। वास्तवमा राजावादी राष्ट्रवादीहरू मिल्नुपर्छ भनेर यो सबै नेताहरूले भन्दै आएका छन्। अब नेपालमा कम्युनिस्ट नेताहरूले चाहिँ राजालाई दाम राखेर ढोकायो भने तपाईँले देख्नु भएको छ, मैले देखाएको छु। त्यसैले यसलाई पनि धेरै ठुलो इस्यु बनाइराख्नु पर्दैन, जरुरी छैन। उहाँले भन्नुभयो, अब उहाँलाई चाहिँ लाग्यो होला कि चाहिँ नि राजाको वरिपरिका मान्छेहरू पनि तान्न सक्यो भनेदेखि राम्रै हुन्छ भन्ने लाग्यो होला। अथवा उहाँको पार्टीभित्र पनि राजाको पक्षका मान्छेहरू छन् कि आफ्नै पार्टीभित्रको सन्तुष्टिका लागि, ती मान्छेहरूको असन्तुष्टहरूको सन्तुष्टिको लागि पनि उहाँले बोल्नुभएको हुनसक्छ। त्यो उहाँको वक्तव्यलाई चाहिँ नि अब हामी त्यो पर्टिकुलर वक्तव्यमा बढी इम्फासिस नदिउँ त्यसलाई, त्यसले खासै केही माने राख्दैन। तपाईँ देश देशभर घुम्नु भएको छ है। अब अहिले गणतन्त्र घोषणा भइसकेपछि वा नयाँ नेपाल हामीले होइन परिवर्तनको राज्यको रूपान्तरणको कुरा गर्दा गर्दै पनि राजधानी र मफसलमा के भिन्नता, अझै पनि के भिन्नता देख्नु भएको छ? अब मफसल र राजधानीको सम्बन्ध जुन तपाईँको घनिष्ठ सम्बन्ध हुनु पर्थ्यो त्यो सम्बन्ध टुट्दै गएको छ। राजधानी, मैले अहिले तपाईँलाई शक्तिको अवतरणको कुरा गरेँ, पावर सिफ्टको कुरा गरेँ। राजधानीसँग पहिले हरेक कुरामा मानिसहरू आशावादी हुन्थे, आशामुखी हुन्थे। तपाईँले हेर्दै जानुभयो भने यो विगत 10 वर्षको अवधिमा मानिसहरूले आफ्नो काम आफै गर्न थालेका छन्। त्यस्तो हिंसात्मक आन्दोलनको बेला पनि धेरै राम्रा काम जनताका तर्फबाट भएको छन्। र राजधानीलाई चाहिँ नि तपाईँको जनताले बिस्तारै यो समर्पणको पोइन्ट होइन भनेर बुझ्न थालेका छन्। त्यो जनताले चाहिँ आफ्नो शक्तिलाई असर्ट गरेको, पावर असर्ट गरेको सबैभन्दा ठुलो सङ्केत त्यही हो। र भोलिको राजधानीको राजनीति मोफसलको राजनीतिले गभर्न गर्छ। मोफसलको राजनीतिले भोलिको राजधानीलाई चाहिँ तपाईँको नियन्त्रित गर्छ।
मेरो एनालाइसिस चाहिँ यो यहाँ ढुक्क हुनुहुन्छ त्यस बारेमा। अब त्यो कुरामा म किन ढुक्क छु भने यो बेलायत होइन, जहाँ लन्डनमा आगो नलागेसम्म तपाईँको चाहिँ नि बकिङहम प्यालेसलाई केही हुँदैन भन्ने उखान चलेको छ। यो नेपाल हो र यहाँ चाहिँ नि तपाईँको गाउँ गाउँमा, यो गाउँहरूको देश हुनाले गाउँ गाउँमा आगो लागेपछि गाउँ गाउँमा चेतना जागेपछि त्यसले रात दिनलाई पगाल्न गाउँ गाउँका अर्थात दूर दराजका दूर देशका जनता कस्तो नयाँ नेपालको सपना देख्दो रहेछन्? अब अहिले त नेपाली जनताको तपाईँको चाहिँ नि एउटा सपना भने के छ भने नयाँ नेपाल भनेको शान्तिसित काम गरेर खान पाइयोस्, उनीहरूको लागि नयाँ नेपाल त्यही हो। किनभने कुनै पनि नेताले, राजनीतिक दलका नेताले, मैले तपाईँलाई अघि पनि भने कि एउटा सपना देखाउन सकेका छैनन्। नयाँ नेपालको खाकै दिन सकेनन्, नेपाल बनाउने भनेर नेपालको एउटा चित्र अगाडि राखिदिन सकेका छैनन्। मैले तपाईँलाई अघि भने 16 सालमा बरु बीपी कोइरालाले त्यतिखेर एउटा भिजन दिनुभएको थियो। अब अहिले त्यो भिजन दिन सक्ने मैले कोही देखिनँ। किन दलको मानसिकता किन त्यति धेरै संकीर्ण भएको? यो तपाईँको पावर ओरिएन्टेसन, बढ्ता चाहिँ दलहरू बढी कमर्सियलाइज भए, यिनीहरूले चाहिँ तपाईँको जनताको सेन्सिटिभिटीलाई यिनीहरूले बुझेनन्। यी नेताहरू नै डिसेन्टिसाइज भए र तपाईँको चाहिँ नि हाम्रा राजनीतिक प्रक्रिया अलिकति दूषित हुँदै गयो। अलिकति यसले क्रिमिनल एलिमेन्टहरूले पनि यसलाई चाहिँ तपाईँको असर गर्न थाल्यो। मानिसहरू बढी स्वार्थी भए, बढी आफ्नो परिवारमुखी भए। देश भनेको चाहिँ तपाईँको के भने एउटा अब्जेक्ट मात्रै भयो कि त्यसलाई जसरी भए पनि उपभोग गर्ने। यही क्रममा मधेस अहिले पनि समस्या छ। झन् विद्रोह गएर चाहिँ स्थापित मधेसी नेताहरू चाहिँ छुट्टै क्षेत्रीय पार्टीमा गए नि। यसले यो सुखद संकेत हो कि दुःखद हुन सक्छ? राष्ट्र मधेसका नेताहरूले मधेसी पार्टी खोल्नु मलाई चाहिँ नराम्रो लागेको छैन, राम्रो लागेको छ। उनीहरूले आफ्नो इन्ट्रेस्टलाई, आफ्नो अधिकारलाई संस्थागत गर्न, सुदृढ गर्नलाई यस्तो गर्नुपर्छ भनेर सोचेरै गरे होला नि। किनभने मेरा मित्र महन्त ठाकुर पनि त्यो अभियानमा लाग्नु भएको छ, जोसँग मेरो धेरै लामो 30औं वर्षदेखिको सङ्गत थियो। तर के छ भन्नुलाई भने मधेस आन्दोलनलाई चाहिँ नि तपाईँको पोलिटिकल पार्टिजहरूले अथवा यो राजनीतिक दलहरूले चाहिँ मधेस आन्दोलनलाई समाप्त गर्ने हो भनेदेखि उनीहरूले आफ्नो मानसिकतामा परिवर्तन गर्नुपर्छ। अब तयार छ मानसिक परिवर्तनको लागि? मधेस भनेको चाहिँ तपाईँको के छ भन्नुलाई भने महिनौदेखि, वर्षौंदेखि, सदियौंदेखि चाहिँ तपाईँको शोषणको एउटा बिन्दुमा रहेको चाहिँ नि भूमि हो मधेस। जतिसुकै सम्पन्न भए पनि, जतिसुकै चाहिँ तपाईँको अन्न भण्डार भए पनि हामीले त्यसलाई चाहिँ एउटा सधैँभरि शोषित बनाएर राखेका छौँ। पीडित नै छ। त्यो पीडाबाट उनीहरूलाई मुक्त गर्न सक्नुपर्छ, अनि मात्रै। अहिलेको नेतृत्व अब तयार छ सम्बोधन गर्नको लागि? मलाई थाहा छैन दिपेन्द्रजी, मैले अहिलेको नेतृत्वको मानसिकता के हो, यिनीहरूको प्रकृति के हो, यिनीहरूको राजनीतिक लक्ष्य के हो, त्यो बुझ्न अहिले पनि अन्यल नै छ नि। सुदूर गन्तव्य अहिले पनि सुनिश्चित छैन नि, कहाँ पुर्याउने त्यसलाई? बाटोमा हिँडिराखेका छौँ लुखुर लुखुर, तर कहाँ पुग्ने थाहा छैन। ठ्याक्कै त्यही अवस्थामा छ नि, अन्यलको भुमरीमा छ। क्रस रोड भन्छ नि, चौघेरामा छ। चौघेरामा पनि छैनौँ हामी, हिँडिराखेका मात्र। तर त्यो बाटो कहाँ पुग्छ भन्ने कुरा तपाईँलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। त्यो अँध्यारो चाहिँ तपाईँको खोजमा पुग्छ कि। अनि यस्तो अवस्थामा संविधान सभाको चुनाव हुन्छ त? अब त्यो चुनाव नगरेसम्म त तपाईँको बाटै पहिल्यै जाने नि। संविधान सभाको चुनाव हुन सकेन भने त हामी हिँडै गरेर भिरको चिन्हमा पुग्छौँ। त्यसका लागि पनि संविधान सभा चाहिन्छ। तर अब यति धेरै आशावादी कुरा गर्दा गर्दै पनि एउटा नि, अहिले 7 दलका नेताहरू सबभन्दा बढी पावरमा उनीहरू छन् नि, हालिमुहाली उनीहरूको छ नि। 7 दलले चाह्यो भने जे पनि हुन्छ नि। अब संविधान सभा भने पावर त डिसेन्ट्रलाइज हुन्छ नि त है? जनतालाई संविधान सभा चाहिएको छ दिपेन्द्रजी। अहिलेको नेतालाई चाहिएको छ कि छैन? अहिलेको नेतालाई संविधान सभा चाहिएको छ कि छैन, यो सान्दर्भिक कुरा होइन। जनतालाई संविधान सभा चाहिएको छ। जनताले आफ्नो शक्ति अहिले प्रयोग गर भनेर नेताहरूलाई वारिस बनाएका हुन्। सधैँका लागि वारिसनामा लेखेर राजीनामा लेखेर दिएका होइनन्। नेताहरूले कुरा के बुझ्नुपर्छ भने हामीले केही समयको लागि संविधान सभा चुनाव गराउनलाई, मुलुकलाई व्यवस्थित गराउनलाई हामीले एउटा वारिसनामा लेखेर दिएका हौँ। कुनै पनि बेला त्यो वारिसनामा हामी विड्र गर्न सक्छौँ। त्यो सम्भावना छ। साह्रै अन्त्यमा छौँ, केही फोरकास्ट गरिदिनुहोस्, अब के हुन्छ मुलुकमा? अब धेरै फोरकास्ट धेरै नेताहरूले गरे। फोरकास्ट केही गर्न चाहन्न। मैले चाहिँ नि मैले के देखेको छु भने नेपालका जनताले नेपाली अस्तित्वलाई रक्षा गर्छन्, नेपाली अस्मितालाई अक्षुण्ण राख्छन्। किनभने यो जनतामा सबैभन्दा बढी विवेक छ, शक्ति छ
र हामी विभाजनतिर पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ। एउटा सुखद नेपालको कल्पना गर्नुभयो हुन्छ। हस्, यहाँलाई धन्यवाद छ। धन्यवाद। त श्रोता साथी, यो कुराकानी रह्यो राजनीतिक विश्लेषणात्मक रूपमा अग्रज पत्रकार किशोर नेपालज्यूसँग। प्रतिक्रियाको अपेक्षा गर्दछु। पोस्टबक्स नम्बर 61 वा dipenda@hotmail.com वा 53287 मा फोन गर्नुहोस्। जहिले पनि नयाँ नेपालको लागि र त्यसका लागि संविधान सभाको सुनिश्चितताको लागि खबरदारी गरौं, आलोचना गरौं, तयार भएर बसौं। तपाईको जय होस्। नमस्ते। पहिलो दिन बाबु छिटो उठ, ब्रश